आज कति दिन भयो? आज चार दिन भयो। अहिले देशसना गर्दै आएको लहर त सम्झिनु भएको छ नि? अहिले धर्म नियमबाट कर्म नियममा आउँदैछ। धर्म नियमबाट कहाँ आउँदैछ? कर्म नियम। र अहिले विशेष रूपमा प्राणीहरू कसरी भएका हुन् र कसरी सुरुवात भएको यो संसार, यो पृथ्वी, यिनी सूर्य चन्द्र कसरी भएको भन्ने कुराको सबैलाई अनुभव भयो, बुझ्नुभयो? यसमा शङ्का छ र अहिले चाहिँ मैले यसलाई छोटकरीमै भनेको, यसलाई मसिने गरे बुझ्ने इच्छा छ भने नियम दिपनी नेपालीबाट पनि लेखिएको छ। नियम दिपनी हेर्ने भने आफूलाई त्यसको धेरै नै अनुभव हुन्छ। र हिजो देशना गर्दै आएको लहर कहाँ टुङ्गिएको छ? स्वर्णदण्डकामा कहाँ हारे? स्वर्णदण्ड ब्राह्मणले भगवान्ले सोध्दा ब्राह्मण अङ्ग कति अङ्गले पूर्ण भएकालाई ब्राह्मण भन्न सकिन्छ भनेर सोध्दा कति अङ्ग बताए? पाँच अङ्ग। नम्बर एकमा के हो? हुने रहेछ, भएन भएन भन्दैनस्। एक, सात पुस्ता कुल शुद्ध। दुई, उपधि शुद्ध रूप राम्रो। तीन, वेद शास्त्र अङ्ग शास्त्र रूप क्षेत्रहरू आदि शास्त्रहरू पारङ्गत हुनु। चार, शील पालन भएको हुनु, शील सदाचार राम्रो भएको हुनु। पाँच, प्रज्ञावान हुनु। यिनी पाँचवटा अङ्गमा एउटै अङ्ग पनि छैन भने चाहिँ त्यसलाई हामीले ब्राह्मण भन्न सकिँदैन। कसले भनेको कुरा हो? स्वर्णदण्डले। कसले हो? स्वर्णदण्ड। भगवान्ले घटाउँदै लानुभयो यो रूपलाई, के गर्छौ त्यो रूप एउटो घटाउँदैमा ब्राह्मण बिग्रिन्छ र भन्दा रूप घटाउँदैमा रूप राम्रो न छैन भन्दैमा ब्राह्मण त बिग्रिँदैन, बिग्रिन्छ त? अर्को, शास्त्र पारङ्ग छैन भने पनि कुल शुद्ध छ अनि शील छ ज्ञान छ भने ब्राह्मण बिग्रिन्छ र त्यसलाई ब्राह्मण भन्न सकिन्न? त्यसलाई सकिन्छ भगवान्, सकिन्छ भने त्यो शास्त्र पारङ्गत भने के गर्छ? त्यसलाई हटाइदेऊ। अनि अझै नम्बर तिनमा, यिनै तिनवटामा अझै एउटो घटाउने भने ब्राह्मण बिग्रिन्छ। के घटाउनलाई भगवान्? त्यो सात पुस्ता कुल शुद्ध भन्ने कुरा, जन्मिदको शुद्ध भएर जन्मेको छ र सबै अपवित्र त हो, र त्यो सात पुस्तातिर नगइकिन शील र प्रज्ञा यिनी दुईवटा छन् भने, राम्रो शील सदाचार राम्रो छ, प्रज्ञा छ भने त्यसलाई ब्राह्मण भन्न सकिन्न? भन्दा सकिन्छ भगवान्, सकिन्छ भने सात पुस्तालाई पनि हटाइदिँदा हुन्छ, हुन्छ भगवान्। भन्दाखेरि तिनका चेलाहरू सबै एक झपको त आत्ते, सबैले कुरा काट्न थाले, आफ्नै गुरुलाई पनि भन्न थाले। अनि त्यो बेला भगवान्ले, मैले तिमुरसँग होइन चर्चा गरेको, तिमुरका गुरुसँग। अहिले गुरुले जवाब दिएकोमा चित्त बुझ्दैन भने तिमुर मध्येमा कोही चर्चा गर्ने छौ भने आओ भन्दाखेरि चाहिँ फेरि के हुन्छन्? सामान्यमा चर्चा गर्छु भनेर खडा हुन सक्छन् त? हल्ला गर्न, हल्ला गर्न, सामान्यमा चर्चा गर्न र हल्ला गर्न कुन सजिलो? बाहिर बाहिर हल्ला गर्न र सामान्यमा चर्चा गर्न कुन सजिलो? हल्ला गर्ने व्यक्ति र साँच्चै नै सामान्यमा आएर चर्चा गर्ने व्यक्ति, यिनी दुईवटा व्यक्तिलाई फेरि आफूले ज्ञानले विवेक गरेर हेरौँ। जुन व्यक्तिमा सोझोपना छ, जुन व्यक्तिले सही सत्यलाई सत्य अनुसारले अपनाउन सक्छ, स्वीकार गर्न सक्छ भने त्यो व्यक्ति सामान्यमा आएर चर्चा गर्न सक्छन्। जुन व्यक्तिमा सोझोपना छैन,
सोझोपना छैन भने ती व्यक्ति सामान्यमा पनि चर्चा गर्न सक्दैनन्, बाहिर बाहिर हल्ला गर्न पनि छोड्दैनन् छोड्छन्। चित्त बुझ्दैन भने सामान्यमा चर्चा गर्नु नि भन्दाखेरि बाहिर बाहिर त के के न हो कि जस्तो सामान्यमा त छैन, सिरकभित्रबाट के गर्ने अरे मुर्की ताक्ने छन् कि छैनन् होला, सिरकभित्र मुर्की ताकेपछि त अरूले देख्दैनन्। अब यसो हेर्दाखेरि त भित्रबाट त के हो कि जस्तो, तर बाहिर मुर्की ताक्न चाहिँ सोझोपनाका व्यक्ति डराउँछन् त, सोझोपनाका व्यक्ति डराउँदैनन्। किन आफ्नो मन सोझो छ भने ती व्यक्ति डराउन पर्दैन। जुन व्यक्तिमा सोझोपना छैन ती व्यक्ति डराउँछन्, डराउने व्यक्ति बाहिर बाहिर हल्ला गर्छन्। भगवान्ले तिम्रोमध्येमा कोही छ भने आउन त चर्चा गर्न भन्दा चुपचाप भए, चर्चा गर्न पनि सामर्थ्य छैन, अरूले भनेकोमा पनि चित्त बुझाउन सक्दैनन्, अरूले भनेकोमा पनि चित्त बुझाउन सक्दैनन्, स्वयं चर्चा गर्ने क्षमता पनि यो हो सत्य भनेर देखाउने क्षमता पनि छैन। कसमा हो त्यो नभएको? कस्ता व्यक्तिमा? अहिले भगवानको पालामा कुनै व्यक्तिमा चाहिँ अहिले बाहिर बाहिर हल्ला गर्न थाले भन्दाखेरि स्वर्णदण्ड ब्राह्मणका चेला ब्राह्मणहरू, स्वर्णदण्डको ब्राह्मणका चेला ब्राह्मणहरूले बाहिर बाहिर चाहिँ के गरे, सामान्यमा आऊ भन्दा चाहिँ पहिला पनि थिए कि थिएनन् भने हिजो आज पनि बाहिर बाहिर हल्ला गर्ने त छन् कि छैनन् होला, बाहिर बाहिर हल्ला गर्ने त छन् कि छैनन् होला छन्। तर सोझोपनाको भएका व्यक्तिहरू चाहिँ बाहिर हल्लातिर लाग्दैनन्, सामान्यमा आएर सोधी खोजी गरेर सही कुरा छ भने आफूले जानेका छन् भने बुझाउनेतिर जान्छन्, जान्दैनन् भने बुझ्नेतिर जान्छन्। जानेको बुझाउनु, नजानेको आफूले सोधी खोजी गरेर बुझ्न प्रयास गर्नु। अहिले जानेको पनि छैन, बुझ्ने प्रयास पनि छैन, जाने झैँ भयो भने चाहिँ सामान्यमा पनि छैन, बाहिर बाहिर हल्ला त भइरहेको छ। आफ्नो पनि जाने झैँले मात्रै समय गएको हुँदाखेरि स्वयं सामान्य परेर चर्चा गर्ने क्षमता पनि छैन, त्यो के भएर हो? सोझोपना नहुँदाखेरि के भयो? जाने झैँ। त्यही भएर निर्वाण प्राप्तिको लागि हो भने प्रधानीय अङ्गमा भगवान्ले सोझोपना चाहिन्छ, नम्बर एकमा श्रद्धा चाहिन्छ, दुईमा स्वास्थ्य राम्रो पनि चाहिन्छ, तिनमा सोझोपना चाहिन्छ, चारमा हिम्मत भइएको कोसिस पनि चाहिन्छ, पाँचमा सही परमार्थलाई जान्ने ज्ञान पनि चाहिन्छ। यिनी पाँचवटा अङ्ग चाहिँ पुरा छन् भने ती व्यक्ति निर्वाण पाउने व्यक्ति हुन्। यिनी पाँच अङ्ग पुरा छन् भने चाहिँ निर्वाण पाउने व्यक्ति हुन्, अर्को जन्म होइन यही जन्ममा निर्वाण पाउने व्यक्ति हुन्। यिनी पाँचवटा अङ्गमा एउटो कमजोर छ भने चाहिँ निर्वाण पाउन सक्दैनन्, सक्छन् त? नम्बर एक, श्रद्धा नै कमजोर छ भने त्यो व्यक्तिले निर्वाण पाउँदैनन्, धर्म बुझ्नै पाएको छैनन्। पहिले स्वास्थ्य कमजोर भयो, बिस्तारामा लड्ने भयो भनेदेखि धर्म सुन्न मौका नपाउँदाखेरि खोजी गर्न पनि आफ्नो स्वास्थ्यले दिएन र त्यो व्यक्तिले पनि ज्ञान पाउन सक्दैनन्। अनि श्रद्धा पनि ठिक ठिकै छ, स्वास्थ्य पनि राम्रो छ, सोझोपना छैन भने पनि त्यो व्यक्तिले पनि ज्ञान पाउँदैनन्। ज्ञान पाउनको लागि सोझोपना पनि चाहिन्छ। नजाने जान्दिन, जाने झैँ गर्ने व्यक्तिले ज्ञान पाउन सक्दैन, सक्छ त? ज्ञान पाउन सक्दैन, सोझोपना चाहिँ चाहिन्छ। श्रद्धा, स्वास्थ्य, सोझो मनले हुरिय बढाई, चारमा तेजिलो हुरिय पनि चाहिन्छ, पाँचमा सही नाम रूपलाई जान्ने ज्ञान पनि चाहिन्छ। यौची च्याममा सैफ्याउँ जवाब्छे लोन्जवा आठौ नाने यौगो छिच्छौ न्याम्ये इङा ए मेया जाउँ भनेको के हो? अहिले म्यामाले पाली अपभ्रंश शब्द मे सजिलै मार्ग, मार्ग भने निर्वाण जाने बाटो,
निर्वाण जाने बाटोमा आइयो भन्दा निर्वाणलाई साक्षात्कार गर्न सकिन्छ कि सकिन्न? सकिन्छ। त्यसो हुँदाखेरि सोझोपना पनि धेरै आवश्यक छ। तर ती स्वर्णदण्ड ब्राह्मणमा सोझोपना त छ, सहीलाई स्वीकार गर्ने क्षमता पनि छ, तर अलिकति मान्यतरमा चाहिँ धेरै फसेका थिए। धेरैले मान्दाखेरि, धेरैको नमस्ते मिल्दाखेरि ती व्यक्तिलाई सम्पूर्ण आफ्नो आफ्नो परम्परा त्यागेर फट्टै भगवान्का पछि लाग्नलाई गाह्रो पर्ने रहेछ। धेरै मान पाए के भयो? अनि भगवान् एकान्तमा भएको बेलामा गएर खुसुक्क गएर बिन्ती गर्छन्। उनले सम्म सम्बुद्ध भगवान् हुनुहुन्छ भने चाहिँ भित्रबाट विश्वास भयो, भगवान्माथि पुरा विश्वास भयो, भगवान्ले उपदेश गरिएको मार्ग चाहिँ सही हो भन्ने विश्वास पनि भयो। अनि विश्वास भएर भगवान्लाई गएर खुसुक्क गएर चाहिँ बिन्ती गर्छन्, भगवान् मेरा पछि चेलाहरू धेरै छन्, मेरा पछि चेलाहरू धेरै छन्, यी चेलाहरूले मलाई बहुत राम्रो सेवा गरेका छन्, अनि धेरै चेलाहरूको गुरु भएको नाताले मलाई गाउँ निवासी नगर निवासीहरूले पनि बहुत राम्रो मान्यतर दिएका छन्। म मान्यतरमा फसे, स्वर्णदण्ड ब्राह्मणले केमा फसे अरे? मान्यतरमा फसे। कति तक फसे भन्दाखेरि भगवान्को शासन सही हो भन्ने चाहिँ मलाई भित्रबाट विश्वास चाहिँ भयो, सम्म सम्बुद्ध भगवान् सही हुनुहुन्छ भन्ने मलाई विश्वास भयो, मलाई सम्पूर्ण विश्वास त भयो, तर म मान्यतरमा फसे, मान्यतरमा फसे। अब म चाचुटे छोडेर यता आऊँ भने भोलिबाट यी कसैले पनि मलाई मान्दैनन्, यो मान्यतर चाहिँ मलाई हुँदैन। अहिले मान्दै गरिएको जुन मान्यतर छ ती छोडिदियो भने यिनी पार्टी मलाई विरोधी गर्छन्, मेरै चेलाहरू पनि विरोधी गर्छन्, अहिले मलाई मान्दै गरिएका परम्परावादीहरू पनि के गर्छन्? विरोधी गर्छन्। अनि म चट्टै छोडेर आउन पनि अहिले मेरो उमेर पनि छिप्पिँदै गयो, हुँदा म फट्टै आउनलाई पनि मलाई अप्ठ्यारो पर्यो, अनि भगवान्लाई नमानी बस्न पनि म सक्दिनँ। भगवान् उत्पत्ति हुनु भन्ने बहुत दुर्लभको कुरा, दुर्लभमा उत्पत्ति हुनुभएको भगवान्लाई नमानी बस्न पनि सक्दिनँ। र कोही बेलामा म चेला धेरै लिएर हिँडेको बेलामा भगवान्सँग झम्का भेट पनि हुन्छ, म एक्लै आयो भने त भगवान्सँग भेटेर म दर्शन गरेर भगवान्को उपदेश सुनेर शिक्षा लिएर म फिर्छु, त्यसको लागि त मलाई चिन्ता छैन। अनि धेरैमा धेरै चेलाहरूका अगाडि भगवान्सँग भेट भयो भने अब मैले हात जोडेर नढोगम वन्दना नगरम भने अगौरव गरेको अर्थ आउँछ, त्यो अगौरव पनि मैले हुन चाहन्न, मबाट अगौरव पनि नहोस्। अनि सही गौरव राख्नलाई घुँडा टेकेर म ढोग्न थालौँ भने पनि मेरा चेलाहरूले मलाई ए यिनी त यतापट्टि मान्ने रहेछन् भनेर मलाई फेरि उनीहरूले चाहिँ अलिकति पर पर देख्न थाल्छन्, यो पनि यता गयो भनेतिर देख्न थाल्छन्, अहिलेको भनाइले हो भने। र त्यतिखेर त यता गयो त भनेका थिएनन् होला, तर अहिले बुद्धको शरण पर्ने रहेछन् यी पनि भनेर मेरा चेलाहरूले मलाई अलि पर पर पार्न थाल्छन्। मेरा चेलाले पर पर फाल्यो भने गाउँले नगरवासीहरूले मलाई आजसम्म मान जो मान्यतर मिलेको थियो त्यो गएर धक्का हान्छ। त्यो मान्यतरमा फसेको राम्रो होइन भन्ने चाहिँ मलाई थाहा चाहिँ छ भगवान्, तर के गर्नु म निस्किन सकिनँ। कसो अरे? ती स्वर्णदान दण्ड ब्राह्मणले भनेको राम्रो कि नराम्रो? जे होस् उनले यो सही होइन यो गल्ती हो भन्ने त थाहा भयो कि भएन? अहिले तपाईँहरूलाई पनि यो गृहस्थी झमेलामा बसेर काम व्यापार धन सम्पत्ति के छोरा छोरी परिवार चुलुम्मै डुबेर बस्न ठिक छ जस्तो लाग्छ कि ठिक छैन जस्तो लाग्छ? थाहा छ कि छैन? छोड्न सक्नुहुन्छ? त्यसो स्वर्णदण्ड ब्राह्मणले भनेको ठिक छ कि छैन? आफू आफूपट्टि पनि हेर्नुहोस् न अलिकति कोचिङ साह्रै गरेर। अनि
भगवान्लाई देख्दाखेरि म अब गौरव नराखौँ पनि भएन, मेरो मनले मान्दैन, अनि बसेर ढोग्न पनि मेरा चेलाहरू भएको बेलामा मलाई अप्ठ्यारो पर्छ। त्यसो हो त भगवान्ले अलिकति मपट्टिबाट पनि बुझिदिनुहोस्। भगवान्सँग आएर अहिलेको भनाइले नाले मुली नआएका, भगवान्लाई परबाट देखेँ भन्ने बित्तिकै मैले पहिले स्वरूप मेरो शिरमा जो लगाएको छु त्यो शिरको पहिले उतारिदिन्छु, शिरमा लगाएको टोपी छ भने टोपी पहिले खोलिदिन्छु। मैले यो शिरको टोपी खोलेँ भन्ने बित्तिकै भगवान्ले शिरले मेरो पाहुमा प्रणाम गर्दैछ भनेर त्यसरी बुझिदिनु होला। मैले टोपी खोलेँ भने मेरो यो शिर भगवान्को पाहुमा प्रणाम गर्दैछु भनेर मन झुकाउँछु, मन के गर्छु। अब त्यसरी मन झुकाएको त चेलाहरूले जान्दछन् त जान्दैनन्, र शिरको टोपी पहिले खोलिदिन्छु। त्यही भएर योगीहरू पनि बिहार आउनुभयो भगवान्का अगाडि आइपुग्ने बित्तिकै परैबाट के गर्नुपर्ने रहेछ, टोपी खोल्नु अरे। ती स्वर्णदण्ड ब्राह्मणले उहाँले गौरव राख्ने तरिका, शिरमाथि टोपी लगाएर निहुराउने भने टोपी अगाडि बढ्दैको हुन्छ, सही शिर भगवान्लाई चढाएको अर्थ आउँदैन, पहिले शिरको टोपी उतार्नु। र शिरको टोपी खोल्ने बित्तिकै भगवान्लाई गौरव राखेको, म रथबाट उत्रिदिएँ भनेदेखि उत्रिने बित्तिकै भगवान्लाई मैले गौरव गरेर भगवान्लाई मेरो हृदयबाट नै मैले स्वागत गरिएको भने यस प्रकारले बुझिदिनु होला ती स्वर्णदण्ड ब्राह्मणले। भगवान्ले पनि बिचारा ब्राह्मण अहिले क्लेश छ, क्लेश हुन्जेल अभिमान पनि छ, आफ्नो मान हराउँछ कि भन्ने, उनलाई त्यो मान हराउँछ कि भन्ने चिन्ता पनि छ भनेदेखि ठिकै छ नि, हुन्छ ब्राह्मण, भगवान्ले स्वीकार गरिदिन पर्यो, पर्यो कि परेन, पर्यो। अब उनले लोकको गाल टार्न त बस्न परेको छ कि छैन, कसको गाल टार्न, लोकका अगाडि त भगवान्लाई भित्रबाट मानेका छन् तर लोकको अगाडि पुरा मान्न सकेनन्, त्यो अभिमान छ नि त। किन त्यो अभिमान भयो भन्दा धर्म गहिरो बुझ्न सकेका छैनन्। 32 लक्षणबाट भगवान् हो भन्ने चाहिँ उनलाई विश्वास चाहिँ भयो, तर लक्षणलाई जानेर धर्मलाई जानेर होइन, धर्मलाई जानेर हो त। यदि धर्मलाई जानेर चाहिँ भगवान्माथि विश्वास भएको थियो भने त्यो शब्द पनि आउँथ्यो होला, आउने थिएन। अनि ती ब्राह्मण भगवान्ले, हे ब्राह्मण, अहिले शील र प्रज्ञा यिनी दुईवटामा एउटो चाहिँ घटाउने भने ब्राह्मण बिग्रिन्छ, एउटो घटाउन सक्दैनौ, यी दुईवटामा त घटाउन सक्दैन भगवान्। शील छैन भने पनि त्यसलाई कसरी ब्राह्मण भन्ने, शील नै नभएको त त्यो ब्राह्मण हुन सक्दैन, सक्छ त। शील नभएकालाई ब्राह्मण भनियो भने असली ब्राह्मणको इज्जतमा गएर धक्का लाग्छ, असली शील भइएका ब्राह्मणहरू, प्रज्ञा भएका ब्राह्मणहरू छन् भने, अबबाट शील नभएकालाई पनि ब्राह्मणको जग्गामा जग्गा दिनियो भने जुन असली शील प्रज्ञा भइएका ब्राह्मणको इज्जत पनि जान्छ। त्यसो हुँदाखेरि शील पनि छैन प्रज्ञा पनि छैन भने त त्यसलाई हामीले ब्राह्मणमा स्वीकार गरेर हुन्न, त्यो ब्राह्मण होइन, त्यो चाहिँ ब्राह्मण दुशील ब्राह्मण हुँदैन, दुप्पन्यो ब्राह्मण हुँदैन। अनि यो शील या प्रज्ञा यिनी दुईवटामा किन चाहिँ तिमीले एउटो पनि घटाउन नसकेका, प्रज्ञाले मात्रै तेजिलो बनाउँदा हुन्न, या प्रज्ञा घटाएर शीलले मात्रै, शील मात्रै भएर, राम्रो आचरणशील मात्रै भएर त्यसलाई ब्राह्मण बनाउन सकिँदैन र, या नै प्रज्ञा मात्रै भएर ब्राह्मण बनाउन सकिँदैन र भगवान्ले, सकिन्छ कि सकिन्न होला। अच्छा, ज्ञान छैन शील चाहिँ राम्रो पालन छ, हो शीलले मात्रै ब्राह्मण बनाउन सकिँदैन, अहिले स्वर्णदण्ड ब्राह्मणले त सकिँदैन अरे। अहिले त म उसलाई भन्नुहोस् त शील राम्रो प्राणहत्या पनि गर्दैन, चोरी पनि गर्दैन, व्याविचार कर्म पनि गर्दैन, मात मदिरा भने पिउँदैन, अनि ढाँट्ने छल्ने कपड चुक्ली लाउने पनि गर्दैन, मात मदिरा भने पिउँदैन भने त्यसलाई ब्राह्मण भन्न सकिन्छ कि सकिन्न, ज्ञान चाहिँ छैन, सही जान्ने ज्ञान चाहिँ छैन, शील चाहिँ छ, त्यसलाई ब्राह्मण भन्न सकिन्छ कि सकिन्न, त्यसो भए शील चाहिँ छैन,
शील चाहिँ छैन, मात मदिरा पनि पिउँछ तर धर्म चर्चा त बहुत ठुल्ठुला गर्छ भने त्यो व्यक्ति चाहिँ ब्राह्मण भन्न सकिन्छ कि सकिन्न? हे स्वर्णदण्ड ब्राह्मण, यी दुईटामा चाहिँ एउटो पनि निकाल्न नसकेको कारण के पर्यो? कारण के पर्यो? भगवान्ले सोध्छ ब्राह्मणले, भगवान् अहिले शील र प्रज्ञालाई छुट्याएर हुँदैन, शील र प्रज्ञालाई छुट्याएरै हुँदैन, यिनी सँगै हुनुपर्छ। शीलम परिधोत पन्या पन्या परिधोतम शीलम हथे न हथ धोवती पादे न पाद धोवती। हथे न एउटा हातमा मैला लाग्यो भने हथम अर्को हातले मिचेर धोवती, त्यो हातलाई के गरिन्छ? बायाँ हातमा मैला लाग्यो भने दायाँ हातले मिचेर त्यसलाई धोइन्छ, दाहिने हातमा मैला लाग्यो भने बायाँ हातले मिचेर धोइन्छ। पाँदे न पाँद धोवती, एउटो पाउमा मैला लाग्यो आऊ अर्को पाउले मिचेर धोइन्छ भने त्यस्तै शील परिधोतम पन्या पन्या परिधोतम शीलम। शीलले प्रज्ञालाई तेजिलो बनाउँछ, शीलले प्रज्ञालाई के गराउँछ? प्रज्ञाले शीललाई पवित्र बनाउँछ। प्रज्ञा भयो भने बल्ल शील पवित्र हुन्छ, शील छ भने बल्ल प्रज्ञा तेजिलो हुन्छ। अहिले एउटा हात मात्रै छ, एउटा हात भएन भने, एउटा हातमा मैला लाग्यो भने मिच्ने हात छ त? त्यसो त मिच्ने त्यो सफाई गर्ने हात त चाहिन्छ कि चाहिन्न? त्यसो त शीलम परिधोत पन्या पन्या परिधोतम शीलम। शीलले प्रज्ञालाई तेजिलो बनाउँछ, प्रज्ञाले शीललाई पवित्र बनाउँछ। त्यसो हुँदा यी दुईटामा एउटो निकाएर त ब्राह्मण बन्न सक्दैन, ब्राह्मण बन्न। अच्छा, म एउटा कुरा फेरि हिजोको कुरालाई सोध्छु। पहिला सुरुक सृष्टिमा ब्राह्मण कसलाई भनेको? ब्राह्मण कसलाई भनेको? क्लेश नभएका भन्दा निक्रेका त थिएन, अनुसय त थियो, तर समाधि सिद्धि चाहिँ भएका थिए। समाधि सिद्धि भयो प्रथम ज्ञान, द्वितीय, तृतीय, चतुर्थ अभिज्ञान र सिद्धि भएर आकाशमा उड्ने, अघि पिछका कल्पहरू पनि देख्ने, दिव्य चक्षुले देवलोक ब्रह्मलोक देख्ने, त्यो समाधि भएका थिए। ती समाधि भएकालाई त्यतिखेर ब्राह्मण भनिन्थ्यो। अनि पछि पछि त्यो समाधि प्राप्ति व्यक्ति कम्ती हुँदै गए, धेरै समय बितेपछि घट्दै जाँदाखेरि भविष्यवाणी बोल्नलाई पछिकाले सक्दैनन् भनेर त्यतिखेर यिनी सूर्य नक्षत्र, सूर्य चन्द्र नक्षत्र हेरेर पृथ्वी कसरी चलेको छ, सूर्य चन्द्र नक्षत्र कुन नक्षत्र कहाँ पर्दिँदा के भइदिन्छ, के भएको छ भन्ने कुराहरू ती अभिज्ञान लाभी ऋषिहरूले हो त्यो कुरा सिकाए। सिकाउँदाखेरि लेखेर त्यसलाई राख्न पर्यो कि परेन? ती ऋषिहरूले सिकाएर लेखेर राखेको शास्त्रलाई वेद भनिएको। त्यसो त वेद अहिलेदेखिको होइन, बहुत पुरानो हो, श्रुक सृष्टिदेखि नै आएको भन्दा पनि हुन्छ। सृष्टिका ब्राह्मणहरूले लेखेर आएका हुन्, अहिले पछि बनाएको हो त? ती ब्राह्मणहरूले कति तक देख्थे भन्दा लौकिकको सबै देख्दथे, सिर्फ लोकोत्तर मात्रै नजानेका हुन्। लोकोत्तर मात्रै नजानेका हुन्, लौकिकको चाहिँ सबै जान्दथे। त्यसो हो त वेदमा लौकिक विषयको अभिज्ञान सिद्धि हुने मार्ग सबै छ, सिर्फ लोकोत्तर निर्वाणको मार्ग मात्रै छैन। किनभने त्यत्रका ती ऋषि मुनिहरूले निर्वाण प्राप्त गरिएका होइनन्। निर्वाण प्राप्ति नभएका हुँदाखेरि यिनी लौकिक समाधि सिद्धि मार्गमा मार्गका चाहिँ छन्। सिद्धि मार्ग यिनी रिद्धि सिद्धि कसरी बढ्दै जान्छ भन्ने कुराहरू, ती कुराहरू सबै त्यतिखेरका ऋषिहरूले उपदेश गरेर लेखेर राखेका थिए। अनि त्यो वेदलाई अध्ययन गरेर पछिबाट त्यसको अध्ययन अनुसारले भविष्यवाणी बोल्नेहरू, यज्ञ याग गरिदिनेहरूलाई पनि पछिबाट अभिज्ञान सिद्धि नगरे तापनि जाति ब्राह्मण भनेर ती व्यक्तिहरूलाई पनि ब्राह्मण नै कहलायो। किन भन्दा जुन पहिलाका अभिज्ञान लाभी ब्राह्मणहरूले जुन मार्ग दर्शाएर जान्थे हामीलाई भने, अहिले त्यही मार्ग नै दर्शाएको दर्शाउनेवाला हुन् यिनीहरूले पढेर भए पनि। पहिला आचरणले देखेर भनी बताउँथे भने, अहिले पढेर भनी बताउँछन् भने, ती पनि कर्म त पहिलाकै ब्राह्मणकै कर्म अपनाएका हुँदाखेरि
यी पनि ब्राह्मण नै हुन्। के नै हुन् अरे? ब्राह्मण नै हुन्। अहिले भगवान्को पालामा आएपछि चाहिँ ब्राह्मण कसलाई भन्छ भन्दा शील र प्रज्ञा भएकालाई। के भएकालाई? शील र प्रज्ञा भएकालाई के भन्छ अरे? शील र प्रज्ञा भएकालाई ब्राह्मण। यो चाहिँ भगवान्को पालामा। र हिजो आज ब्राह्मण कसलाई भन्छ भनेर चाहिँ नसोधौँ। अहिले यहाँ पिटककै आधारबाट बोल्न परेकोले गर्दा पिटकमा जति छ त्यति मात्रै बोल्न परौँ, अरू चाहिँ तपाईँहरूले आफै जान्नुहोस्। र त्यतिखेर चाहिँ ब्राह्मण कसलाई भन्ने रहेछ? शील छैन भनेदेखि त्यो व्यक्तिले कसै गरी पनि परमार्थ देख्न सक्दैन, परमार्थ देख्ने ज्ञान हुँदैन। किन भन्दा शील नभएको व्यक्तिमा समाधि हुँदैन, समाधि छैन भने प्रज्ञा हुँदैन, प्रज्ञा छैन भने यथार्थ परमार्थलाई जान्न सक्दैन। त्यही भएर यो विशुद्धि मार्गमा पनि शील विशुद्धि अनि दोस्रोमा के हो? चित्त विशुद्धि। दोस्रोमा के हो? दोस्रोमा चित्त विशुद्धि। तेस्रोमा बल्ल कङ्खा वितरण विशुद्धि। अब तेस्रोमा दिट्ठी विशुद्धि। तेस्रोमा के हो? चौथोमा कङ्खा वितरण विशुद्धि। चौथोमा? पाँचौँमा मग्गा मग्ग ज्ञान दशन विशुद्धि। पाँचौँमा? छैटौँमा पटिपदा ज्ञान दशन विशुद्धि। पटिपदा ज्ञान दशन। सातौँमा ज्ञान दशन विशुद्धि। सातौँमा विशुद्धि मार्ग जम्मै कतिवटा? सातवटा। यो सारिपुत्र र पूर्ण ब्राह्मणको चर्चामा पूर्ण नाम गरेका ब्राह्मण भन्थे, पूर्ण नाम गरेका ती ब्राह्मण भन्थे, ती मन्त्राणी ब्राह्मणीका पुत्र। ती ब्राह्मण धर्मदेशनमा बहुत तेजिला, धर्मदेशनमा तेजिला, धर्म देशना गर्नमा, अरूलाई श्रोतपन्न हुने गरी देशना गर्नमा एतत् अग्र पाउने ब्राह्मण। सारिपुत्र सोध्ने, सारिपुत्र प्रज्ञामा एतत् अग्रले सोध्ने, अनि सारिपुत्रले सोधेको जवाब दिनेमा चाहिँ धर्म कथिकमा एतत् अग्र पाउनेले जवाब दिने हो। त्यसमा सातवटा विशुद्धिलाई बताइएको छ। निर्वाण पाउनको लागि सातवटा विशुद्धि हुनुपर्छ भनेर सातवटा रथको उपमाले देशना गर्नुभएको छ। र अहिले त त्यो सातवटा रथको उपमा अहिले देशना गर्न हुँदैन, त्यसलाई चाहिँ हुन त माग त भइरहेको छ, अलिकति यो कुराको विज्ञापन चाहिँ चन्या चाहिँ आउँदा यहाँको धर्म देशनामा पनि अलिकति त भएको थियो कि थिएन? अलिकति विशुद्धिको चन्या त थियो अनि माग भएको छ, यहाँ त हुँदैन होला, सेगु च्याउमा भए पनि हुन्छ भन्ने कुरो त थियो। अनि निस्किने बित्तिकै उपासकले सेगुजी च्याउमा त योपालि विशुद्धि मार्गकै देशना गरिदिनु होला भन्दैजी भनेर माग पनि भएको छ। र अहिल्यै देशना गरेर त त्यसलाई अलिकति छिट्टै छ कि जस्तो लागेको छ, किन भन्दा यता श्रोतपन्न ज्ञान सम्मान जान्छ नि त यसको लहर। शीलबाट शील विशुद्धि, चित्त विशुद्धि, दिट्ठी विशुद्धि, कङ्खा वितरण विशुद्धि, त्यहाँसम्म शङ्खा दूर हुन्छ। मग्गा मग्गा ज्ञान दर्शन विशुद्धि, यो चाहिँ सही बाटो यो गल्ती बाटो भनेर छर्लङ्ग छुट्टिने ज्ञान। पट्टिपदा ज्ञान दर्शन विशुद्धि, साँच्चै नै यो परमार्थ देख्दा देख्दै देख्दा देख्दै वैराग्य उत्पत्ति हुने बेलाको ज्ञान, सम्पूर्णलाई दिग्दारी भएर जानेको ज्ञान। ज्ञान दर्शन विशुद्धि, ऊ चाहिँ निर्वाणलाई साक्षात्कार गरिएको ज्ञान। शीलदेखिबाट निर्वाणलाई साक्षात्कार गरिएको ज्ञान, यिनी चाहिँ विशुद्धि मार्गबाट जान्छ। विशुद्धि भनेको जान्नुहुन्छ नि? शुद्ध भनेको के हो? शुद्ध भनेको विशेष शुद्धलाई विशुद्धि, विशेष शुद्ध। शील विशेष शुद्ध हुनुपर्छ। मैले शील पालन्छु नि भन्दै ठाउँमा ढाँट्दै त भएन नि, त्यो विशेष शुद्ध हो त त्यो। मैले शील पालन गरेको छु भन्दै पोइन्ट न्यू राख्दै गरेको, तपाईँको त यतिदेखि दिँदै दिन्नन्। अच्छा त्यो एकछिन राखिदिउँ। र शील विशेष शुद्ध भयो भने बल्ल चित्त विशुद्धि हुन्छ। शील पवित्र भएको व्यक्तिको बल्ल चित्त पवित्र हुन्छ। जुन व्यक्तिको शील नै छैन
मेरो मन त सफाई छ, मैले कसैलाई केही पनि भन्दिनँ, कसैलाई केही पनि गर्दिनँ, नहुँदो केही गर्दिनँ, नराम्रो केही गर्दिनँ, मेरो मन सफाई छ। जसले भन्छ हेर्नु सिल छ कि छैन, सिल छैन, सिल नभइकन मेरो मन सफाई छ भन्यो भनेदेखि त्यसले सिधै के गरेको, ढाँटेको। र मन सफाई कसको हुन्छ, जसले सिल पवित्र पालन गरेर सही आचरण गरेको हुन्छ त्यो व्यक्तिको बल्ल मन सफाई हुन्छ। सिल पवित्र पालन गरेर सही ध्यान भावना आचरण गरिएको व्यक्ति बल्ल चित्त विशुद्धि, चित्त विशुद्धि यहाँ पुग्छ, चित्त सङ्ग्लो हुनु, सङ्ग्लो चित्तले बल्ल यथार्थलाई जान्ने देख्नेतिर पुग्छ बल्ल। यथार्थलाई जान्दै गयो देख्दै गयो भने अनि मिथ्या दृष्टिलाई पनि हटाउँदै जान्छ, तर दृष्टि विशुद्धि। मिथ्या दृष्टिलाई हटाएर के देख्छ त भन्दा सही नाम रूपलाई देख्छ, केलाई देख्छ, सही नाम रूप यो पञ्चखण्डलाई देख्छ। जब यो नाम रूप पञ्चखण्डलाई देख्दै गयो भनेदेखि सही नाम रूप पञ्चखण्डलाई देखिसकेपछि यो खण्ड किन भयो, कहाँबाट आयो, कसले बनायो भन्ने शङ्का पनि हटेर जान्छ। त्यसलाई भनेछ कङ्खा वितरण विशुद्धि। शङ्का हट्यो, अब शङ्का छैन भनेपछि उसले यो बाटो हो भनेर जानु कि जानेन, यो बाटो हो भनेर छर्लङ्ग भित्रबाट जबसम्म छर्लङ्ग भएको छैन तबसम्म चाहिँ यो भन्दा पनि होला नि, उता भन्दा पनि होला नि, अर्कोतिर भन्दा पनि होला नि। जे जे मान के हो, जसले जे जे भन्छ त्यहीँ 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 माने। अनि त्यहाँबाट अलिकति धर्मका वाद विवाद चल्यो भने ठिकै हो, सबै राम्रो हो, मैले त सबैलाई नै राम्रै देख्छु, सबैका भगवान्ले राम्रै त भनेका छन्, सबैका भगवान्ले कसका भगवान्ले पो नराम्रो भनेछन् र भन्ने व्यक्ति छन् कि छैनन् होला, छन् कि छम। र सबैका भगवान्ले कसो अरे भनेपछि पनि भगवान् पनि आफ्नै ब्यावा भयो नि त, उसका भगवान् भिन्दै, उसका भगवान् भिन्दै, अर्काका भगवान्, सबैका भगवान्ले राम्रै भनेछन् भनेपछि भगवान् कति भए। साँच्चैमा असली भगवान् चाहिँ कति हुन्छन्। र यता न उता भएका व्यक्तिमा हुने आवाज हो त्यो, सबैले राम्रै त भनेछन्, जनताले मात्रै गल्ती गरेका हुन्, भगवान्ले त राम्रै भनेका छन्, भगवान्ले त के भनेछन्, राम्रै भनेका छन्। तर मान्ने व्यक्तिहरूले आफ्नो विचारले आफूतिर तानेर मानेका छन्, हो त्यस्तो पनि भन्छन् कि भन्दैनन्, हो त्यो भन्छन्। अनि यता भन्दा पनि ठिकै छ, उता भन्दा पनि ठिकै छ। शङ्खा शुद्धि भइसक्यो भनेदेखि त्यो व्यक्ति यता न उता हुँदैन, शङ्खा हट्यो भने त्यसले मार्ग चिन्यो, मार्ग चिन्यो र सही मार्गमा टेक्छ र अनि मग्गा मग्ग ज्ञान दशन विशुद्धि, यो मार्ग चाहिँ सिधै निर्वाण, यो मार्ग चाहिँ ब्रह्मलोक, यो मार्ग चाहिँ देवलोक, यो मार्ग चाहिँ अपाय, यिनी सबै मार्गलाई देख्छ त्यो बेलामा। यो मार्ग निर्वाण हिन्दू भन्दै गरेकाले आचरण गर्छ भने यही मार्ग सिधै हिँड्नु भने कहाँ पुग्छ, म बुद्ध धर्म भन्दै गरेकाले आचरण गरेर यही मार्ग हिँडेको छ भने कहाँ पुग्छ, निर्वाण पुग्छ। अहिले यो मार्ग निर्वाण जाने मार्ग, यो मार्ग चाहिँ ब्रह्मलोक जाने मार्ग, यो मार्ग चाहिँ देवलोक जाने मार्ग, यो मार्ग चाहिँ दुर्गति जाने मार्ग भनेर छर्लङ्ग छुट्याइसकेपछि त सही मार्गमा हेर्दाखेरि त हिन्दू पनि खोज्द पाइँदैन, बुद्ध खोज्द पनि पाइँदैन, क्रिस्चियन खोज्द पनि पाइँदैन, इस्लाम पनि छैन। आखिरी त यो शरीर धर्म नै शरीर, यो शरीर हिन्दू हो, यो शरीर बुद्ध हो, यो शरीर क्रिस्चियन हो, त्यसलाई यो शरीर इस्लाम हो, यो शरीर के हो, धर्म, यो शरीर के हो, अरू सबै झन्डा मात्रै हुन्। जब मार्ग र अमार्ग छुट्यायो भन्ने बित्तिकै उसले धर्म चिन्यो, धर्म चिन्यो, धर्म जान्यो, धर्म देखिसक्यो भनेपछि अब त्यो व्यक्तिलाई हाम्रो धर्म यस्तो, हाम्रो धर्म अझ राम्रो, हाम्रो धर्म अझ यस्तो, जति नै भने पनि भन्ने मान्छेलाई नै उसले दया गर्छ,
बिचारा धर्म अझै हाम्रो यस्तो र उस्तोतिर गएको छ, सही धर्म छ शरीरमा अझै धर्म भन्दै बाहिरका बोक्रा कुरा गर्दैछ भने मग्गा मग्ग ज्ञान दर्शन विशुद्धि भएपछि जान्दछ कि जान्दैन? अनि भन्ने स्वर्णदण्ड जस्ताहरूलाई चाहिँ दया गर्छन् कि गर्दैनन्? स्वर्णदण्ड जस्तालाई र सही मार्ग जाने भन्ने बित्तिकै अब ती हल्लिँदैनन्। यो बाटो, यो बाटो भनेपछि एउटै बाटो लिए, एउटै बाटो जाने, अब एउटै मार्ग, यो मार्गबाट सिधै गए निर्माण पुगिन्छ भनेर जानिसकेपछि अरू अल्झौटातिर लाग्छ नि त। अल्झौटाहरूलाई के गर्दै जान्छन्? हटाउँदै जान्छन्, अल्झौटालाई हटाउँदै जान्छन्। कतिपय चाहिँ अल्झौटा हटाएको पनि चित्त नबुझाउने छन् कि छैनन्? कस्ता व्यक्तिले चित्त बुझाउनन् भन्दा अल्झिरहेका व्यक्तिले, कसले हो? नअल्झेका व्यक्ति खुसी हुन्छन्, हो अब यिनी पनि बाटोमा आए। अल्झेका व्यक्तिले ला यो पनि व्यक्ति धेरै प्रकारका हुन्छन् नि त। र त्यो मग्गा मग्ग ज्ञान दर्शन विशुद्धि भएपछि भलो, जब मग्गा मग्ग ज्ञान दर्शन विशुद्धि भयो सही मार्गमा एकरो हिँड्न थालेपछि पट्टिपदा ज्ञान दर्शन, पट्टिपदा भनेको सही यथार्थ परमार्थलाई देख्दा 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 अन्तिम या म भन्ने पनि छैन, मेरो भन्ने पनि छैन, कुनै सत्त प्राणी भन्ने पनि छैन। पहिला पो म हिन्दू धर्म, म बुद्ध धर्म, म के धर्म भन्दै थियो, अहिले त त्यही म पनि छैन, छ त मन छ रूप छ त्यहीँ पनि बन्ने बिग्रिने मात्रै छ, मन छ रूप छ बन्ने बिग्रिने मात्रै छ। अनि बन्ने बिग्रिने मात्रै हुँदाखेरि यो शरीरमा आड लिने के छ? के को आडले चाहिँ बस्ने? केही पनि छैन, आड पनि छैन, आधार पनि छैन, सबै अनित्य मात्रै। अनित्य मात्रै हुँदाखेरि बल्ल केही सार नभइएको असार भएको शरीरलाई देख्छ, अन्य तारा केही नभइएको बन्ने बिग्रिनलाई देख्छौँ, सिर्फ फुस्रो शरीर देख्छौँ। शरीर भन्दा यो मुस्तो शरीरलाई भनेको होइन नि, परमार्थ शरीरलाई फुस्रो कतै केही काम नलाग्ने मात्रै देख्छौँ। रूप हेर्दा पनि काम लाग्दैन बन्ने बिग्रिने, मन हेर्दा पनि काम लाग्दैन, अनि कामै लाग्दैन भनेपछि तानिन्छ। यस्तो काम नलाग्ने मलाई घरिघरि मिले हुन्थ्यो भन्ने हुन्छ त, यस्तै काम नलाग्ने शरीरले फेरि म अर्को जन्म पनि लिन पाऊँ भन्ने हुन्छ, उसलाई केही पनि चाहिएन म पुग्छ। निबिन्द विरज्जति भनेको छ पालीमा, जब प्रष्ट देखे यसलाई दिग्दारी हुने गरी देख्छ र अनि नतानिनेपट्टि ढल्क्यो, संसारैमा ऊ तानिन छोड्यो, केहीमा पनि तानिन छोड्यो भने तानिने जति यिनी राग यिनी तृष्णा नजिक पर्न सक्छन् त, काटिँदै जान्छ। काटिँदै गएपछि बल्ल ज्ञान दर्शन विशुद्धि, ज्ञान दर्शन विशुद्धि, सही विशुद्धि निर्माणलाई दर्शन गर्ने ज्ञान बल्ल खुलेर आउँछ। त्यो चाहिँ विशुद्धि मार्गमा, के मार्गमा? विशुद्धि मार्गमा। यो चाहिँ अलिकति तपाईँहरूलाई यसको लहरलाई मात्रै बताइदिएको, अहिले विशुद्धि मार्ग देशना गर्ने बेला त अलि भएको छैन। र ती स्वर्णदण्ड ब्राह्मणलाई फेरि टिपौँ, अघि स्वर्णदण्ड ब्राह्मणले शीलले प्रज्ञालाई के गर्छ? शीलले प्रज्ञालाई के गराउँछ? प्रज्ञाले शीललाई, प्रज्ञाले शीललाई पवित्र बनाउँछ। शीलम परिधोतम पन्या पन्या परिधोतम शीलम हथे न हथ धोवती पाँदे न पाँद धोवती, हथे न एउटा हातमा मैला भयो भने एक हाते अर्को हातले धोवती धोएर त्यसलाई शुद्ध पवित्र बनाझै, पाँदे न पाँद धोवती एउटो पाउमा मैला भए अर्को पाउले धोएर, अर्को पाउमा मैला भए अर्को पाउले धोएर सफाई पारे जस्तै शीलम शीलमा अलिकति अपवित्र हुन्छ कि जस्तो छ भने प्रज्ञा ज्ञानले त्यसलाई सुरक्षित गरेर पवित्र बनाउँछ। कुनै विषय ढाँट्न परो, ढाँट्न ठिक परो भन्ने बित्तिकै ज्ञानले यो ठिक छैन मैले ढाँट्दिनँ बरु मध्यममा बस्छु, के गर्छु? मध्यममा बस्न केले सिकाउँछ? ज्ञानले सिकाउँछ। अब पोइन्जुम पनि राख्न पर्यो अनि नढाँटिकन पनि बोल्न पर्यो, पर्यो कि परेन? अब आफूलाई आफ्नो जीविकाको लागि काम पनि गर्न पर्यो कि परेन?
नढाँटिकन पनि बोल्न पर्यो, नढाँटिकन बोलेर नढाँटिकन काम गर्न जान्नुभएको छ होला नि, कि नढाँटिकन काम गर्न पनि सिकाउन त पर्दैन होला नि। त्यहाँसम्म चाहिँ नजाउँ भरे भन्तजीले व्यापार गर्न पनि सिकाउनु भयो भन्ने हुन्छ। हुन त भगवान्ले बताउनु भएको त छ पिटकमा, छिट्टो कमाउने व्यक्ति कस्तो व्यक्तिले धन कमाउँछ भन्ने, त्यो पनि भगवान्ले देशना गर्नुभएको छ। र अहिले तपाईँहरूलाई त्यताभन्दा के कमाउन जरुरत छ? ज्ञान, धन कमाउन र ज्ञान कमाउन कुन जरुरत छ? हुन त व्यापारीहरूले पनि सोध्थे नि त भगवान्लाई, भगवान् अब सम्पूर्ण जान्नुहुन्छ भन्दाखेरि व्यापारीले पनि सोध्थे, कोही कोही बेलामा राजाले पनि, म फल्नु ठाउँमा लडाइँ गर्दाखेरि दुई तिन पालि लडाइँ गरेँ जित्न सकिनँ, के भएर जित्न सकिनँ, कसो गर्ने भने चाहिँ जितिन्छ, त्यस्ता पनि गएर भगवान्लाई, अब तिनलाई जित्नको लागि यसरी लड उसरी लड भगवान्ले भन्नुभयो त, जान्दिनँ भन्न पनि, जान्दिनँ भन्न पनि, यसरी लड यसरी लड भन्यो भने पनि मार्नलाई ताकत दिए जस्तो भयो कि भएन? भगवान् कसरी चाहिँ डाका मार्ने भने चाहिँ धेरै पाइन्छ। भगवान्लाई अनेक प्रकारले प्रश्न उठाउँथे पिटक उदे हेर्दाखेरि, यिनै अजात शत्रु भगवान्मा श्रद्धा हुनमा, अजात शत्रु एतत् अग्रहण पृथक जन्म, भगवान्मा पृथक जन्म अजात शत्रुले जतिको भगवान्माथि श्रद्धा राख्ने अरू थिएनन्, त्यति श्रद्धा थियो। तर उनलाई चाहिँ के थियो भन्दा अलिकति तगडा पनि थिए, अब देश पनि ठुलो देश, एउटा मगध प्रदेश टाकटुकै राज गरिएको, वैशाली भन्ने सानो एउटा देश हो, सानो देश तर लिच्छवी राजकुमारहरू भएको ठाउँ। अनि त्यो वैशालीमा त्यो बेलामा वैशाली बहुत विकास भएको थियो, अहिलेको भनाइले हो भने महाजन्य देश, बहुत विकास भएको देश। अनि त्यो ठाउँका मान्छेहरू पनि धेरै कुरामा बुझकारी थिए, र राजगृहको बसा उठा र वैशालीको बसा उठा नै धेरै फरक थियो, वैशालीका धेरै अगाडि थिए। अनि ती वैशालीमा भइएका मान्छे अहिले अन्त अन्त देशबाट हेर्दै भने मान्छे पनि हुन् के त भने जस्तो त्यति राम्रा थिए, देवता हुन् भन्दा देवतालाई त भेट्ने थिएनन् अरे, मान्छेबाट पनि कटेरै गए जति राम्रा थिए। अनि ती मान्छे पनि त्यति राम्रा विकास भएको देशलाई अजातशत्रु राजाको आँखा परिरहेको छ, लडाइँ गरेर यो देशलाई मैले लिन्छु भनेर एकपल्ट लडाइँ गरेँ हारेर फर्केँ, फेरि लडाइँमा गएँ हारेर फर्केँ, तिन चार पालि हारिसकेँ। अनि वत्स काएर ब्राह्मणलाई, हे ब्राह्मण तिमी त बोल्न पनि सिपालु छौ, बोल्न पनि तेजिला छौ, ब्राह्मण चाहिँ बोल्न पनि कसो अरे, अनि भगवान्सँग जाऊ, मेरो तर्फबाट पहिले भगवान्को पाउमा प्रणाम गरौँ, अनि भगवान्लाई यो कुरा बिन्ती चढाउँ, अहिले हाम्रा महाराज अजातशत्रु बारम्बार वैशालीमा यसरी आक्रमण गर्दा पनि कहिले विजय हुन सकेन, के कारणले विजय हुन नसकेको, र विजय हुनमा कस्तो अङ्गले पूर्ण भइएको सेना लिएर जाने भने विजय हुन्छ, त्यो कुरा भगवान्लाई बिन्ती चढाउ न, आफू जान त सकेनन्। अनि त्यो वशकार ब्राह्मणले पनि अब आउने बित्तिकै भगवान्ले त जान्नुभयो, अनि सोध्छन् भगवान्लाई त्यो कुरा बिन्ती चढाउँछन्। भगवान्ले भन्नुहुन्छ, हे वशकार ब्राह्मण, तागत भन्ने कुरा सङ्गठनमा छ, जनतामा तागत छैन सङ्गठनमा छ, जनता जति नै धेरै हो सङ्गठन छैन भने तागत छैन, जनता थोरै भए तापनि सङ्गठन छ भने हो त्यो सङ्गठन भएको चाहिँ बहुत तागतिलो हुन्छ। वैशाली देशको बहुत राम्रो सङ्गठन छ, लिच्छवी राजकुमारहरूको धेरै राम्रो सङ्गठन छ, सबै एउटा काम यो गर्ने है भनेपछि सबै एकमत छन्, फेरि सबैको सल्लाहले मात्र निर्णय हुन्छ, सङ्गठन नै तागत भएको हुँदाखेरि हो त्यो सङ्गठन तेजिलो हुँदाखेरि, त्यहाँभन्दा तेजिलो सङ्गठन छैन भने त्यो देशलाई कसैले पनि विजय गर्न सक्दैन। अहिले यो राजगृहमा हेर्ने भने सङ्गठन छैन भनेको अर्थ अझै गए पनि तिमी हार्छौ भन्ने अर्थ आयो कि आएन?
यसरी लड पनि भन्नु भएन, यसरी ताकत भएको, अनि संगठन किन कसरी चाहिँ त्यस्तो राम्रो भयो सोद्धाखेरि, संगठन राम्रो चाहिँ महिनै पछि वहाँ बैठक भइराख्छ, मिटिङ भइराख्छ, महिनै पछि सभा हुन्छ, अनि त्यो सभामा आफ्नो ठाउँको सबैले कार्यवृत्तहरू सोझोपनाले चढाउँछन्, एउटो झुटा नबोलिकन कसैले नढाँटिकन जस्तो छ जसको तस कार्यवृत्तहरू चढाउँछन्। कार्यवृत्त भनेको जान्नुहुन्छ नि, कार्यवृत्त जस्तो कि महासभा भनेर लाग्छ कि लाग्दैन, महासभा भनेपछि प्रत्येक शाखाबाट सभा चढ्न पर्यो कि परेन, प्रत्येक शाखालाई बोल्न दिन पर्यो, प्रत्येक शाखाकाले हाम्रो शाखामा यस्तो छ उस्तो छ यसो गरियो उसो गरियो, अब वार्षिक विषयहरू वृत्तान्त चढाउनु पर्यो। अब जस्तै महासभा हुन्छ, वार्षिक अधिवेशन हुन्छ, यो वर्षभरिमा हाम्रो शाखामा के घटना भएर हो त्यो सबै वृत्तान्त भनिएकोलाई कार्यविद भनिन्छ। तर अहिलेको धेरै जसोको भनाइ चाहिँ राम्रो राम्रो छानेर त्यसमा अलिअलि थपथाप बनाएर चाहिँ भनेर नराम्रो जति चाहिँ लुकाउने बानी छ, के छ लुकाउने बानी छ। सभामा त बहुत प्रशंसा गरिदियो, भित्र त छैन, धमिराले खाइरहेको छ, के भएछ हाम्रो शाखामा यस्तो सङ्गठन उस्तो सङ्गठन के भन्यो, धेरै बयान गरौँ, अनि यहाँ कति गर्यो, यो सालमा के कार्य गर्यो, कसरी सफल भयो, यसरी सफल सफल मात्रै भनौँ, असफललाई चाहिँ लुकायो, असफललाई चाहिँ हो त्यो लुकाउँदाखेरि, अब त्यो असफल भएको कुरालाई कसरी समाधान गर्ने भन्ने चर्चा हुन पायो त, चर्चा हुन नपाउँदाखेरि समाधान गर्ने तरिका थाहा भएन, अनि समाधान भएन भित्रभित्रै बिग्रिँदै आउँछ। तर वैशालीको चाहिँ त्यसो होइन, सफल यिनी असफल यिनी, यिनी यिनी कुरामा बाधा परेर आयो, यिनी यिनी कुरामा कल्याण भएर आयो, वैशालीहरूमा त्यसरी चढाउँथे, यथार्थ जस्तो छ त्यस्तै, राम्रोलाई राम्रो अनुसारले, नराम्रोलाई नराम्रो अनुसारले, अनि राम्रो कति छ सबैको जम्मा गरेर त्यो राम्रोलाई अझ राम्रो हुनको लागि कसो गर्ने त्यसको चर्चा, अनि जो असफल भएका बाधा परिआएका अप्ठ्यारो परिआएका विषय चाहिँ के छन्, हो त्यो अप्ठ्यारोलाई कसरी समाधान गर्ने, सबैको सल्लाहले एकमतले गर्दाखेरि तिनी साना तिना असफल उत्तिखेर नै समाधान हुन्थे, सफल धेरै भएर आउँथ्यो, अनि महिनै पछि सभा हुन्थ्यो, सभामा चढाएका शब्दहरू पनि सबै सोझोपनाले चढाउँथे, ढाँट छल त्यसमा थिएन, अनि सभा बोलाउँदाखेरि कति बजे भनेपछि त्यतिखेर सबै आइपुग्थे, कसैलाई पर्खिन पर्ने भन्ने भरे, पर्खिन पर्ने धेरै हुँदै गयो भने त्यसले पनि अलिकति भित्र तितो बनाउँदै आउँछन्। सभा भने एक बजे बोलाएको, दुई बजे पनि छैन, यसो घडीहरू अझै पनि आएन, अझै किन आएन यिनी भन, अनि त्यहाँबाट यिनीहरू बोलाउँदा यस्तै हो, अनि त्यहाँ अलिकति वचन त निस्किन थालो, बोलायो बोलायो यस्तै हो यिनीहरू, यिनीहरूलाई त्यही भएर बोलाउन मन लाग्दैन भन्दाखेरि सुन्ने मान्छे थुप्रै हुन्छन् कि हुन्नन्, ती सुन्नेले ती कुरा जम्मा गरिरहेका हुन्छन्, अनि बेलुका फर्केपछि लगाएर पुर्याइदिन्छन् कुरा चाहिँ, राम्रा कुरा चाहिँ राख्छन्, नराम्रा कुरा चाहिँ कसले फल्नाले, त्यो फल्न त्यस्तै छ, त्यही भएर म जान मन लाग्दैन, फेरि उताबाट पनि सङ्गठन के हुँदै गयो, होइन चाहिँ सङ्गठनमा बाधा हुने कुराहरू, त्यसो हो त अरूको नराम्रो वैशालीमा बोल्ने थिएनन् आपुसमा, अलिकति अबेर भयो भने हजुरलाई के भएर अबेर भयो, मेरो आज यस्तो घटना परिदियो, सकेसम्म अबेर हुने थिएन, भयो भने पनि घटनालाई सबै फेरि वृत्तान्त बताउँथे, अनि अरूले पनि जो अझै आएन भनेर ताना मार्ने पनि थिएनन्, थिए त, अनि जब सबै जुट्यो भनेपछि सबै बसेर सल्लाह गर्ने हुन्, यता ग्रुप अलिकति खसाखुसुक उता खसाखुसुक थिएन वैशालीमा, अब मान्छे जम्मा हुँदैछन् ग्रुपमा बसेछन्, तपाईँ एकैछिन आउनुहोस् न भनेर बोलाए, अनि खसाखुसुक गरे, अनि त्यो खसाखुसुक भ्याइयो, त्यहाँ रहेकालाई त शङ्का भयो कि भएन, फल्नालाई मात्रै बोलाएर के छ, अनि त्यहाँ भ्याएपछि के हो त मुर्गो, होइन केही पनि होइन, ऊ पनि केही पनि होइन भनौँ, उसको मनमा त भित्र चित्त बुझ्छ, यिनीहरूले हामीलाई भन्न नहुने कुरा के रहेछ, हामीलाई भन्न नहुने कुरा के रहेछ, बडा शङ्का सुरु भयौँ,
हो त्यो सङ्खाबाट नै सङ्गठनमा बाधा पर्दै आउँछ। वैशालीमा चाहिँ सङ्खा हुने कुरै गर्दैनन्। वैशालीमा सङ्खा हुने कुरा हो, त्यसरी सङ्गठन बलियो भएको हुँदाखेरि महाराज वैशालीको बहुत राम्रो तागा छ। हो त्यो कुरा ती ब्राह्मणले आएर भनी बताउँदा अजातशत्रुले बुझे, अँ म लडाइँ गर्न गएर हुँदैन, फेरि गए पनि हार्ने रहेछु भने थाहा भयो, मैले जित्नु छ भने त्यहाँभन्दा राम्रो सङ्गठन पहिला गर्नुपर्छ। सोध्नेले भगवान्लाई हरेक कुराहरू सोध्थे, सोधेपछि भगवान्ले पनि सोधेकोलाई अब चुपचाप लागेर यत्तिकै पचाउन पनि भएन, सोध्यो सोध्यो जवाब नदाई नदिइकन पचाउन पनि हुन्छ त हुँदैन। एकपालि सोद्धाखेरि सोध्ने बित्तिकै जवाब दिनु भिक्षुलाई पनि त्यो विनयमा छ। कसैले केही सोधे आफूले सुन्यो सुन्यो भने जवाब दिनु, सोधेपछि बोल्न त पर्छ, सोधेको सुन्न त सुन्यो नसुने झैँ गरियो भने भिक्षुलाई दुःखिता आपत्ति लाग्छ भगवान्ले नियममा, नसुने झैँ गरेको नै सोधेकालाई आफूले दुःख दिएको अर्थ आउँछ। के हो नसुने झैँ गर्ने त छैनन् होला नि, गर्नुभएछ कोही दिन? र त्यसरी भगवान्लाई कोही राजाहरूले युद्धको बारेमा पनि सोध्थे भने, कसै व्यापारीले के को बारेमा, कसरी चाहिँ छिट्टो कमाइ हुन्छ भगवान् सोध्ने थिए कि थिएनन्? कोही देवताले आएर पनि सोधिदिन्थे, हुँदाखेरि हो त्यो व्यापारको बारेमा त अहिले नभनौँ, त्यो कमाइ गर्ने व्यक्ति कस्तो अङ्गले पूर्ण भएको व्यक्तिले छिट्टो कमाइ गर्न सक्छ भन्ने कुराहरू ती पनि छन्। र अहिले चाहिँ यता सोडदण्ड ब्राह्मण धेरै जाउँ, अलिकति तपाईँलाई भित्रबाट त्यो पनि सुन्न पा भन्ने त मनमा त भए पनि हुन्छ, भए पनि हुन्छ कि हुन्न? हुन्छ। र अहिले यता स्वर्णदण्ड ब्राह्मण छोडिँदैन, यता समय पनि निकै गइसकेछ। शिरले प्रज्ञालाई तेजिलो बनाउँछ, प्रज्ञाले शिरलाई पवित्र बनाउँछ। र शिर छ भने बल्ल त्यो प्रज्ञा तेजिलो हुनसक्छ, शिर नै छैन भने प्रज्ञा हुन सक्दैन। अनि भगवान्ले हे स्वर्णदण्ड ब्राह्मण, त्यो शिर भन्ने के हो, तिमीले कस्तालाई शिल भन्ने गरेका छौ, त्यो प्रज्ञा भन्ने चाहिँ के हो भगवान्ले सोध्नुभयो। अब त्यो बिचारा ती ब्राह्मण बाहिरी शास्त्र मात्रै अध्ययन गरेका हुँदाखेरि लोकोत्तर शास्त्र अध्ययन छैन, लोकोत्तर धर्म सुनेका छैनन्, लोकोत्तर धर्म सुनेका छैनन् भने अब तिनले प्रज्ञा यही हो भन्न सक्छन् त? उनले बाहिरी शास्त्र मात्रै अध्ययन गरेका हुन्। अनि बाहिरी शास्त्र जति नै ज्योतिष विद्या जति नै अबको अरूको भविष्यवाणी बोल्न सके तापनि परमार्थ नदेखुन्जेल ज्ञान हुन्छ त? हुँदैन। अनि उनले सधैँ जानिरहेको सिल, उनले सधैँ लिइरहेको सिल, उनलाई नै शङ्का भइरहेको छ, मैले यसलाई चाहिँ सिल भन्छु तर यो साँच्चै सही सिल हो कि होइन उनलाई नै शङ्का भइरहेको छ, यसलाई चाहिँ मैले ज्ञान भन्छु त्यो सही हो कि होइन शङ्का भएकोले गर्दा उनले मैले जानेछु भनेर स्वीकार गर्न सकेनन्। भगवान् मैले जानेको हल्का हिसाबको मात्र छ, जान्दिनँ पनि भनेनन्, मैले जानेको हल्का हिसाबको मात्र छ। भगवान्ले उपदेश गर्नुभयो भने बल्ल मैले गहिरो हिसाबले जान्न पाउँछु भगवान्, मैले जानेको चाहिँ के छ, हल्का हिसाबको मात्रै छ। त्यसो भएदेखि सुन, सिल भन्ने यो हो भनेर भगवान्ले सिलको बारेमा र प्रज्ञाको बारेमा बताएर जानुहुन्छ। र प्रज्ञाको बारेमा त अस्ति आउँतायामा देशना गर्दा गर्दै अनुपूबी कथामा कहाँ गएर टुङ्गेको थियो, चतुस्सच्च कथा देशना गर्न पाइयो हो, यो प्रज्ञामा चाहिँ चतुस्सच्च कथासँगै जानुपर्छ। अस्ति छोडिएकालाई पनि अहिले यहाँ बिट मार्दिन त पर्यो नि, र सिलको त उहाँ पनि देशना भइसकेको थियो। र सिलको बारेमा अहिले छोटकरीमा लिने भने पञ्चशील, कति सिल, पञ्चशील, यो चाहिँ दैनिक पालन गर्नुपर्ने सिल पञ्चशील, ब्राह्मणको कम्मरमा बाँधिएको धोती शरीर पञ्चशीललाई पालन गर्नु भनेर त्यसरी पनि बताइएको छ। अब धोती खोल्दै भयो त, धोती खोल्दै शरीर रित्तिन्छ भने
सिल बिग्रिने बित्तिकै आचरण रित्तेर जान्छ। जस्तै ब्राह्मणको कम्मरमा भएको धोती जस्तो पाँचवटा सिललाई चाहिँ कहिल्यै बिग्रिन नदिकन त्यसलाई राम्रो हिसाबले पवित्र राख्न पर्यो। जस्तै प्राण हत्या गर्दिन भनेपछि नै मार्दिन, मार्न पनि लगाउन, मार्न पनि लगाउन, मारेर ल्याएकोमा पनि त्यसलाई स्वीकार गर्दिन। आज खसे काट्ने हो, तपाईँले कति विषा लिनुहुन्छ भन्यो भने के भन्नुहुन्छ? मैले यति विषा भन्यो भने त्यो काट्नलाई तागत दिएको हो कि होइन? नमार्नु, मार्न पनि नलगाउनु, मारेमा पनि राजी नहुनु। त्यस्तै चोरी कर्म आफूले भए नचोर्नु, घरमा कसैले चोरेर ल्यायो भने पनि त्यसलाई स्वीकार नगर्नु। चोरेर ल्याएछ भने सिधै घरमा खुसुक्क ल्याउनु है भने नभन्नु, मगोमा त त्यो पनि भनिदिन जरुरत छ नि त। चोरेर ल्याएछ भने चाहिँ सिधै ल्याउनु है भनेर पनि त्यो पनि चोर्नलाई तागत दिएको हो कि होइन? त्यो पनि यता पिटकको भनाइले त्यो पनि चोर नै हो। र पानाते पाता वैरामणी आदि नादाना वैरामणी कामेसु मिक्षा चारा वैरामणी पर स्त्री पर पुरुषमा नराम्रो व्यवहार नगर्नु, आफूले पनि नगर्नु, तागत पनि नदिनु, कसैको त्यो घटनामा पनि आफूले राजी खुसी नभइदिनु, नढाट्नु। नम्बर चारमा के हो? नढाट्नु, अरूलाई झुटा नबोल्नु, कसैले झुटा बोलेमा पनि आफूले त्यसलाई समर्थन नगरिदिनु, अनि अरूलाई झुटा बोल्न पनि नलगाउनु, अरूले बोल्दै गरेकालाई पनि समर्थन नगर्नु। सकिन्छ कि सकिन्न? झुटा वचन पनि आफूले बोल्न हुँदैन, र विशेष अझ धर्ममा झुटा वचन बोल्न हुँदैन। सबभन्दा कसुर ठुलो झुटा वचनमा, कुन झुटा भन्दा धर्ममा गएर नहुँदो प्रचार गर्यो भने त्यहाँभन्दा ठुलो कसुर अर्को छैन। धर्ममा गएर नहुँदो प्रचार गर्यो भन्ने बित्तिकै आफू त डुब्यो डुब्यो, सुन्ने व्यक्तिले सबैले त्यसलाई नहुँदालाई सही हो भनेर स्वीकार गर्यो भने, ती सबैले त्यसलाई विश्वास गरे भने, गल्तीमा विश्वास गरेकाले गर्दा ती पनि डुब्छन् कि डुब्दैनन्? डुब्छन्, ती पनि डुब्छन्। त्यस्तै धर्ममा झुटा भएर, पहिला धर्म सुन्न गल्ती गरेर, गल्ती विश्वास भएर सबै शौचालयभित्र लाउप्रेत भएका, अनि त्यहाँ शक्ति भएका अभिज्ञान लाभी भिक्षुले गएर सोध्नुभयो, सबै लाउप्रेत हुँदाखेरि अन्ति प्रेतहरूलाई, अहिले तिमीहरू यहाँ यस्तो दुर्गन्धभित्र बस्न परेको रहेछ, पहिला त तिमीहरू यस्ता हो नि, पहिला तिमीहरू मनुष्यमा यस्ता थियौ, अहिले के भएर चाहिँ यस्ता दुर्गन्धमा आएर बस्न पऱ्यो भनेर भन्थे। हामी गुरु गल्ती हुनाले, गल्ती धर्म सुनेर, गल्ती छापा बसेकोले गर्दाखेरि हामी सबै अहिले यस्तामा आएर पर्न पऱ्यो। अनि तिमीले के खान्छौ? मान्छेले फेकेको हाम्रो आहार हो, मान्छेले फेकेको चाहिँ हाम्रो आहार हो, अनि त्यस्तो घिनलाग्दो आहार खाएर तिमीलाई बस्न दुःख लाग्दैन? के गर्नु, दुःख लाएर पनि हाम्रो कर्मले अब हामी डुब्यौँ। अनि त्यो गल्ती प्रचार गर्ने तिमीहरूका गुरु चाहिँ, ती त झन् पल्लै फालमा छन्। हामीले मान्छेले फेकेको आहार हामीले खाँदैछौँ, हामीले फेकेको चाहिँ उनको लागि आहार हो। गुरु त झन् यहाँ नजिकमै छैनन् अरे, झन् पल्लै फाल। मान्छेले फेकेको आहार तक पनि खान पाउँदैनन् अरे, त्यो खाएर फेरि फेकेको आहार चाहिँ बल्ल गुरुले। त्यसो हो त झुटा वचनमा सबभन्दा ठुलो झुटा, ठुलो कसुर चाहिँ धर्मलाई अधर्म हिसाबले प्रचार गरे पार। धर्मलाई जस्तै कि यावत प्राणी कर्मकै आधारमा चलेको छ, र कर्म र कर्मको फल राम्रो भन्दैछन् भने कर्मले होइन ईश्वरले हो भन्दै भनेदेखि सबै कर्ता हर्ता भर्ता सबै ईश्वरले हो, कर्मले होइन। आफूले पाप गरेर पाप हुने भन्ने छैन, पुण्य गरेर पुण्य हुने भन्ने छैन, आफूले गरेर स्वर्ग जाने भन्ने पनि छैन, ईश्वरले लग्यो भने पुगिन्छ, ईश्वरले लगाएन भने पुगिँदैन। त्यस्तो खाले गएर छापा बस्यो भनेदेखि डरलाग्दो भयो कि भएन? ती व्यक्तिले कर्मलाई पनि विश्वास गरेनन्, कर्मको फललाई पनि, कर्म कर्मको फललाई नै विश्वास गरेनन् भने
कर्म सकृत ज्ञान पनि भएन। कर्म सकृत ज्ञान पनि भएन भनेदेखि निर्वाण त परे जाओस्, सुगतिको बाटो पनि बन्द भयो। सुगतिको बाटो बन्द भएर अपाय, अपाय पनि सानोतिनो अपायमा अडिन्नन्, सिधै अभिजी हो। यमराजको हात पनि पुग्दैनन्, यमहरूको त हात त सानो उपनरकमा जाने मात्रै हो। अभिजी जानेलाई यमराजले देख्नै पाउँदैनन्, सिधै अभिजी। डर लाग्दो छ कि छैन? डर लाग्दो छ, सबभन्दा झुटा। कोही व्यक्ति आएर काम नभएको बेलामा, हजुर मलाई यतिखेर बहुत दुःख परेको छ, मलाई अलि दिन दुई चार दिनको लागि 1,00,000 रुपियाँ कर्जा गरिदिनुहोस् न भन्दै आएँ। आफूले यसो विचार गर्यो, त्यो व्यक्तिले लगेपछि चाहिँ दिन्न, यसले माग्न बहुत दुःख छ, लगेपछि चाहिँ यसले दिन्न जस्तो लाग्यो र जो व्यक्तिलाई विश्वास लागेन भने छन् आफूसँग छन् त, भा त दिन्थे नि मेरा पनि यतिखेर छैनन् भन्यो, छैनन् भनेर भन्यो कि भन्येन? छैनन् भनेर गएछ, ऊ चुप्प लाएर गयो कि गएन? त्यो खाले झुटा चाहिँ तिनी साधारण झुटा हुन्, त्यसले सिधै प्रतिसन्धि चाहिँ दिन्न, त्यो चाहिँ मामुली हो। त्यो चाहिँ के हो? किन उसलाई विश्वास नलागेर, आफूलाई दिन मन नलाएर छैनन् भनेर टार्यो विश्वास नलागेर। तर तपाईँलाई मैले यो दिन दिन्छु है, यस दिन त्यस दिन चाहिँ आउनु होला, त्यस दिन चाहिँ पक्का दिन्छु भन्यो। तर जुन आउने दिन चाहिँ दिएन भनेदेखि चाहिँ धोका दिएको हो, त्यो चाहिँ बुझ्नु भयो नि? यसलाई दिने भने वापिस मलाई मिल्दैन, अब दिन्न भन्न पनि अलि रुखो भयो, अलि सुन्न राम्रोको लागि छैनन् हो भनेपछि फर्क्यो। दिन्छु भनेर त्यसलाई आश देखाएको पनि थिएन र ती खाले चाहिँ मामुली हो, त्यो चाहिँ अपाय प्रतिसन्धि सिधै दिने होइनन्, बुझ्नु भयो नि? र ठुलो झुटा चाहिँ धोका दिन हुन्न कसैलाई, अनि धर्ममा अधर्म रूपले प्रचार गर्न हुँदैन, धर्ममा अधर्म रूपले। त्यही भएर धर्मका कुरा भन्ने बित्तिकै आफूले पक्का जानेको मात्रै बोल्नु, अड्कलेर यही नै हो नभन्नु। यदि आफूले अड्कलेर भन्न पुग्यो, अड्कलेर भनिहालियो भने पनि यो चाहिँ मेरो विचारले है, भगवान्को वाणीमा त कस्तो छ मलाई थाहा छैन, मेरो विचारमा चाहिँ यस्तो लाग्यो, यो चाहिँ मेरो विचार भनिदिइहाल्नु। गल्ती भयो भने कसको विचार गल्ती हुन्छ? अब भगवान्को वाणी भन्दै आफ्नो कल्पना भन्दै गरिदियो भने भगवान्लाई झुटामा ल्याए जस्तो हुन्छ, त्यो खाले चाहिँ बहुत ठुलो कसुर हुन्छ। त्यही भएर धर्मलाई अधर्म रूपमा झुटा बोल्न हुँदैन। अनि नम्बर 5 मात मदिरा पिउन हुँदैन। मात मदिरा भनेदेखि बियरदेखिबाट लिएर मात्ने चिजहरू केही पनि पिउन हुँदैन। मज्ज पमाद मात लाग्ने बेहोस बनाउने चिज केही पनि लिन हुँदैन। यिनी 5 शील पालन गर्न सकिन्छ? यिनी 5 शील पालन भयो भने यिनी 5 शीलको आडबाट प्रज्ञामा जान सकिन्छ। 5 शील नै पालन छैन भनेदेखि त प्रज्ञामा जान सकिँदैन। शील पालन पनि भयो, प्रज्ञा पनि भयो भनेदेखि शील र प्रज्ञा दुईटा भयो भने के भयो? ब्राह्मण भयो। ब्राह्मण भन्ने अहिले यो ठाउँमा 16 यिनी 2 अङ्गलाई बताएका छन्, भगवान्ले पनि मान्यता दिनुभएको छ। तर पिटकमा धेरै ठाउँमा चाहिँ ब्राह्मण अर्हन्तलाई भनिएको भेटिन्छ। धर्मपद ब्राह्मण वर्ग भनेर सिर्फ ब्राह्मणको मात्रै बताइएको पनि छ धर्मपदमा, र अङ्गुत्तर निकायमा पनि ब्राह्मणको बारेमा धेरै प्रकारले बताइएको छ। र धर्मपदमा एक ठाउँमा अरहन्तलाई ब्राह्मण सिधै कसरी भन्नुभएको छ भन्दाखेरि, दिवा तपति आदि चोरतीमा भाति चन्दीमा सन्नध्यो खतिय तपति झाए तपति ब्राह्मणो अथ सब महोरतिम बुद्धो तपति तेजसा। आदि च सूर्य जो छन् दिवा, रात बितेर गएपछि दिनमा मात्रै तपति सूर्यका हजारौँ किरणले संसार उज्यालो बनाएर शोभायमान हुन्छन्। सूर्य दिनमा के हुन्छन्? सम्पूर्ण अन्धकार हटाएर एक्लै वीर आकाशमा खडा भएकाले गर्दाखेरि शोभायमान छन्। तर अस्ताउने बित्तिकै तिनको शोभा सकियो, छ त?
रत्तिमा भाति चन्दीमा चन्दीमा चन्द्रमा जो छन् रत्तिम दिन बितेर रात्रिको समयमा उदाइएका चन्द्रमा मात्रै रतिम रात्रिको अन्धकारलाई हटाएर शोभते शोभायमान हुन्छन्। दिनमा उदाएका चन्द्रमाको किम्मत छ? दिनमा घामले जिते चन्द्रमाको उज्यालो छैन, किम्मत छैन। तर रात्रिमा उदाएका चन्द्रमा आकाशमा शीतल शोभायमान छन् कि छैनन्? सूर्य दिनमा शोभायमान हुन्छन्, चन्द्रमा रातमा। सन्नध्यो खतिय तपति झाई तपति ब्राह्मणो खतिय क्षत्रिय भने राजा, क्षत्रिय राजा जो छन् सन्नध्यो राज पहिरन पाँच प्रकारका सम्पूर्ण पहिरनले पहिरेर बसेको बेलामा तपति राज्यको प्रतापले शोभायमान हुन्छन्। राजा पनि राज पहिरन राज मुकुट राज ड्रेस सम्पूर्ण राज पहिरन लगाएर बस्यो भने राजा गादीमा के हुन्छन्? शोभायमान हुन्छन्। राजा पनि साधारण बाहिर निस्केँदै बाहिर निस्किँदाखेरि कमेज पत्लुङ लगाएर अरू केही नलगाइकन निस्क्यो भने ती राजाको शोभा हुन्छ त? त्यतिखेर साधारण मान्छे जस्ता भयो कि भएनन्? राजा ठिक रात पहिरनमा बसेको बेलामा शोभायमान हुन्छन्। सन्नध्यो खतिय तपति झाई तपति ब्राह्मणो हो, यो कहाँबाट आएको भन्दा लालु दाईको विषयबाट, धर्मपद पालीमा। लालु दाई पूर्णिमाको दिन, पूर्णिमाको दिन यस्तै कार्तिक पूर्णिमा ठिक्क बर्खा सकेर जाडो घुस्ने दिन पनि हो। त्यस दिन कपाल काटेर चाहिँ अब गोरा साक्य कुलका कपाल काटेर अनि चौरमा बिहारमा चौरमा ठक्क समापत प्रवेश गर्नुभएको, फल समापद निर्माणलाई साक्षात्कार गरेर समापद प्रवेश गरेका व्यक्ति हल्लिनी ओर्नी छ त? हल्लिनी यति चल्ने चटपटाउने छैन, ठक्कै मूर्ति चाहिँ। अनि त्यतिखेर दिउँसोदेखि प्रवेश समापद प्रवेश गर्नुभएको अनि दिउँसोको घाम अब भर्खर काटेको कपाल खौरेको टाउको चिर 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 पसिना पनि आएका छन्। अनि पसिना सबै यो टाउकाबाट छप्प निधारबाट छप्प पसिना भएका छन्। अनि त्यो पसिना भएको बेलामा ठक्क समाधिमा पनि हुनुभएको छ। सूर्य पनि बेलुका अस्ताउनेतिर गएका छन्, पूर्णिमाका हुँदा चन्द्रमा पनि ठिक्क उदाएछन्। अनि अस्ताउने बेलाका घाम प्याली घाम, अनि प्याली घामको टक पनि टाउकामा आउँछ एकातिर चन्द्रमाको, अनि त्यतापट्टिकोले गर्दा त्यो पसिना चिरचिर चिरचिर चिर भएको टाउको टल्किन्छ। अनि अर्कोतिर समापतको तेजले झलक हानेको छ, आनन्दले हेरिराख्नु भएको छ त्यो दृश्य। आहा लालु दाई, उहाँको चमत्कार त बल्ल देख्यो नि। अरू बेलामा बस्दाखेरि त साधारण पृथकजन भिक्षु भन्दा केही फरकै थिएनन्, अरू जस्तै जताततै बस्ने हुन्। यो बेलामा बल्ल चमत्कार देखिने रहेछ भनेर त्यो मनन गर्दै थिए। अनि सूर्यलाई हेरे, सूर्य दिनभरि संसारलाई प्रकाश बनाए, कति शोभायमान थिए। अब यिनको अन्तिमको समय आयो, अब अस्ताउने बित्तिकै यिनको किम्मत सकियो। चन्द्रमा अब सूर्य अस्ताउने बित्तिकै चन्द्रमाको किम्मत देखिन्छ, रातभरि त यिनको किम्मत देखिन्छ, उज्यालो हुने बित्तिकै यिनको किम्मत सकियो। यिनी लालु दाई अहिले अरहन्त हुन्, तर समापत प्रवेश नगरेको बेलामा यत्तिकै बसेको बेलामा त पृथकजन भिक्षु भन्दा केही फरक देखिन्नन्, साधारण पृथकजन जस्तै छन्। तर अरहन्तको चमत्कार चाहिँ समापत प्रवेश गर्दा बल्ल देखिने रहेछ आनन्दको मनमा। त्यही बेलामा कोशल राजा आएका रात पहिरन पहिरेर, सधैँ आउँथे रात पहिरन नहोइकन, सधैँ साधारण वस्त्रमा आउँथे, त्यो दिन त रात पहिरन पहिले परै बढ्ने पुरा श्रद्धा लाग्दो रु। अनि कोशल राजालाई देख्नुहुन्छ, हेर त क्षत्रिय भन्ने राज पहिरनमा बल्ल शोभायमान हुन्छन्। अनि भगवान्लाई हेर्नुहुन्छ, भगवान्लाई हिजो हेर्दै पनि यस्तै हुनुहुन्छ, आज पनि यस्तै, रातिमा पनि यस्तै, दिनमा पनि यस्तै, भगवान् कतिखेरै पनि शोभायमान मात्रै। भगवान् चाहिँ कतिखेरै पनि के हो? अनि हो त्यो कुरा भगवान्लाई भनी बताउनुहुन्छ र भगवान्ले त्यतिखेर किम्मत बताउनु भएको। दिवा तपति आदि चुरतिमा भाति चन्दीमा सन्नद्यो खतिय तपति झाई तपति ब्राह्मणो
अथ सब महोरतिम बुद्धो तपति तेजसा आदिचो सूर्य जो छन् दिवा दिनमा हजारौं उज्यालो किरणले प्रकाशित भएर शोभायमान हुन्छन्। चन्दीमा चन्द्रमा जो छन् रतिम दिन सकिएर रात्रिको समयमा उदाएका हुनाले तपति चन्द्रमाको शीतल उज्यालो स्वभावले शोभायमान हुन्छन्। खतिय देशको रक्षा गर्ने राजा जो छन् सन्न दो राज पहिरन पहिरेको बेलामा मात्रै तपति शोभायमान हुन्छन्। झाए तपति ब्राह्मणो ब्राह्मण अरहन्त जो छन् ब्राह्मण भन्दा यो ठाउँमा अर्थ के आयो ब्राह्मणो सम्पूर्ण क्लेश निभाएका अरहन्तहरू झाए झान समापत प्रवेश गरेको बेलामा मात्रै तपति अरहन्त तेजले शोभायमान हुन्छन्। अथ सब महोरतिम बुद्धो तपति तेजसा अथ सूर्य चन्द्रमा राजा अरहन्त भन्दा पनि सब महोरतिम बिहान दिउँसो बेलुका रात्रि कुनै कतिखेरै कुनै समयमा पनि पञ्चै तेजेहि पाँच प्रकारका तेजले बुद्धो सम्मा सम्बन्ध भगवान तपति कतिखेरै कुनै समयमा पनि शोभायमान नै भइ नै रहनुहुन्छ। त्यतिखेर त्यो आनन्दले बिन्ती गर्नुभएको अहिले यो ठाउँमा अरहन्तलाई के भनिएको छ ब्राह्मण भनेर र अहिले ती ब्राह्मणलाई अहिले यो ठाउँमा चाहिँ शील र प्रज्ञा छ भने पनि ती के हुन् शील र प्रज्ञा छ भने के हुन् शील र प्रज्ञा यिनी दुइटै छैन भने चाहिँ यिनी दुइटै छैन भने चाहिँ अहिले यो प्रमाणले चाहिँ होइन हो त त्यसो भए अहिले उपासक उपासिका पनि यहाँ ब्राह्मण धेरै हुनुहुन्छ ब्राह्मण धेरै भएबाट पनि साँच्चैको क्वालिटी ब्राह्मण हुनलाई चाहिँ कोसिस गर्नु होला भन्दै आजको देशलाई यहीँ नै समाप्त गर्दछु।